दर्शक साथीहरु यो अत्यन्तै महत्त्वपूर्ण भिडियो हो र तपाईहरुलाई चाहिँ यहाँ म सिकाउन गइरहेको छु यो खुर्सानीको बुटो लगभग हामीले अहिले सम्म रोपेको 4-5 वर्ष भइसक्यो फल्दै छ कसरी 4-5 वर्ष फल्छ हैन यसरी घरको आँगनको छेउमै छ त्यो कुरा म तपाईलाई सिकाउन गइरहेको छु तपाईले भेन्टा अथवा कुनै पनि यस्तो धेरै वर्ष फल्ने खेतीलाई तपाईहरुले कटिङ गर्नुपर्ने हुन्छ मैले सामान्य रूपमा यहाँ माथि चाहिँ हिजो अस्ति अलिकति ठुलो थियो बुटो आँसीले काटे र आज म तपाईलाई सिकाउँदै छु कसरी काट्नु पर्छ भन्ने जस्तो यो खुर्सानी यहाँबाट पलायो नि हामीले यी मसिना धेरै ठुल्ठुलो हाँगाहरु राखिराखेन आवश्यक छैन किनकि यो बुटोमा धेरै झ्याम्म फलाउनलाई धेरै राम्रो फल्नको लागि यस्ता मसिना धेरै हाँगा राख्यौँ भने फल्दैन धेरै तलबाट काट्यौँ भने पनि फेरि राम्रो हाँगाहरू त्यति हाल्दैन अहिले हामीलाई घाटा हुन्छ त्यस कारणले जस्तो प्रकारले यहाँ मैले अस्ति 3-4 दिन अगाडि काटिसकेपछि यहाँ फेरि अलिकति पलाइसकेको छ तपाईँहरूले देख्न पनि सक्नुहुन्छ म एउटै हातले भिडियो खिच्दै काम गर्दै गरेको छु र तपाईँहरूलाई चाहिँ नि यो भिडियो जुन यो भिडियो छ नि साथीहरू एकदम महत्त्वपूर्ण भिडियो खुर्सानीहरू भेडाहरू यसरी कटिङ गर्नुहोला अब म तपाईँहरूलाई फेरि त देखाउँछु तपाईँहरूले खुर्सानीको रुख छ नि यसलाई अब काट्दाखेरि जस्तो यो हाँगो यसरी आइसक्यो भनेपछि त्यसलाई यहाँनिरबाट चट्टा काट्दिनुहोस् है अनि त्यसपछि यो यहाँनिर आयो भनेपछि यो यहाँबाट बढोस् यो अब यहाँनिर यतिको छ भनेपछि यसलाई यहीँबाट काट्नुपर्छ त्यो चाहिँ माथिको हामीले लोभ गर्नु हुँदैन यसलाई यहाँनिरबाट काट्नुपर्छ यसलाई यहाँनिरबाट यो हेर्दाखेरि ठक्क यसको ठेट्नाहरू टक्क टक्क देखियोस् के यो यहाँनिरबाट काट्न ठिक्क हुन्छ यसलाई यहाँनिरबाट काट्ने हो यो चाहिँ मैले एकदम राम्रोसँग यसको मलाई पुरै अनुभव छ त्यस कारणले मैले तपाईँलाई सिकाइराखेको छु यो चाहिँ यत्तिको छोडिदिए पनि हुन्छ तर मैले यसलाई यत्तिकै छोडिदिएँ है यत्तिको ठिकै छ अब यताको तपाईँहरूले हेर्दाखेरि एउटा रुखलाई सम्हाल्दा यो यहाँबाट ठिक छैन यसलाई यहाँबाट काटिदिनुहोस् यसको अलिक तलबाट यहाँनिरबाट काट्नुपर्छ किनभने यसको आँखा यहाँ छ अब यहाँबाट यो राम्रो पलाउँछ होइन भनेपछि अब तपाईँहरूले यो देख्दाखेरि यसको यहाँनिरबाट काटिदिनु भयो भने यो धेरै राम्रो हुन्छ मैले यत्रो यो सबै फालिदिएको छु भने चाहिँ अब यो किनभने यो अलिकति पुरानो हो त्यो आँगो गाडेर पनि सर्छ हामीले गाडिदियो भने फेरि जराहरूलाई पनि सर्छ त्यसलाई सार्न सकिन्छ अब यो आँगो यता भयो अब यो आँगोबाट हामीलाई पलाउनु छ भनेदेखि हामीले यसलाई यहाँनिरबाट काट्थ्यौँ भने यसको राम्रोसँग आउँछ र यी मसिनो आँगा चाहिँ हामीलाई चाहिँदैन यस्ता चाहिँ हामीले काटिदिनु पर्ने हुन्छ जुन अरू यस्ता यी मसिनो छन् नि तलका यसलाई चाहिँ हामीले काट्थ्यौँ नि जुन अलिकति मेन मेन जहाँ जहाँबाट पलाउनु पर्ने हो त्यो हामीले यसरी राखिदिनु पर्ने हुन्छ यसरी मैले सरलाई काटेको छु र तपाईँहरूले पनि यसरी खुर्सानी काटेर राम्रो बनाउन सक्नुहुन्छ लाइक सब्सक्राइब कमेन्ट गर्नुहोला